नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रिचल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। सरकारको खबरदारी गर्न नसकेको भन्दै काङ्ग्रेस नेताहरूबाट नेतृत्वको आलोचना। राज्यका अङ्गलाई पार्टीकरण गरेको तथा संस्थागत भ्रष्टाचार गरेको आरोप। एनसेल सम्बन्धी सर्वोच्चको फैसलाबारे संसदको कानुन न्याय तथा मानव अधिकार समितिको चासो। यसअघिको आदेश खण्डित भएको सांसदहरूको प्रतिक्रिया। वन्यजन्तुको वृद्धिसँगै मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्यो। वन्यजन्तुका आवश्यकता जङ्गलभित्रै पुरा गराउन गण्डकी प्रदेशबाट विभिन्न योजना सञ्चालन। जम्मू कश्मीरका स्थानीयलाई भारतीय सेनाले कुटपिट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको आरोप। भारतीय सेनाबाट आरोपको खण्डन। र खेल क्षेत्रलाई राजनीतिक मुक्त गराउन सांसदहरूको माग। खेलको स्तर र खेलाडीको क्षमता बढाउन सरकारलाई सुझाव। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले प्रतिपक्षी दल भएर पनि नेतृत्वले सरकारको खबरदारी गर्न नसकेको आरोप लगाएका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले जनता नै सरकार विरुद्ध आवाज उठाउँदै सडकमा आए पनि प्रतिपक्षी दल मुखदर्शक भएर बसेको भन्दै नेतृत्वको आलोचना गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्यहरूले सरकार संस्थागत रूपमै भ्रष्टाचारमा लागेको, राज्यका अङ्गहरूमा पार्टीकरण गरेको आरोप लगाएका छन्। जारी केन्द्रीय समिति बैठकमा प्रस्तुत भएका प्रस्ताव तथा समसामयिक विषयमा नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। बैठकमा बोल्ने अधिकांश नेताले जनप्रतिनिधिलाई क्रियाशील बनाउन, सरकारका कामको उचित निगरानी सहित खबरदारी गर्न र पार्टी नेतृत्व जिम्मेवार भएर अघि बढ्नुपर्ने सुझाव सहितका कारण राखेका छन्। अहिलेको व्यवस्थातर्फ लक्षित हुन नदिने दिशामा प्रमुख प्रतिपक्षको रूपमा हामीले पनि गम्भीर भूमिका निर्वाह गर्नुपर्ने, नागरिक पंक्तिसँग संवाद गरेर जानुपर्ने, सरकारलाई सचिनलाई दबाब दिएर जानुपर्ने जस्ता विषयहरू राखिरहनु भएको छ। समितिको बैठकमा सभापति नै को बन्ने भन्ने हिसाबले छलफल भइरहेको छ। मैले समग्र भातृ संस्थाको हुँदै गर्दाखेरि पनि केन्द्रीय कार्य समितिको बैठक टुङ्गिएपछि मात्रै यो विषयमा शुक्रबारको बैठकमा पार्टी महामन्त्री पूर्णबहादुर खड्काले असार 22 गतेको बैठकमा पेश गरेको प्रस्ताव अनुसार नै छलफल जारी छ। आज अगस्त 30 अर्थात् व्यक्तिलाई बेपत्ता पार्ने कार्य विरुद्धको अन्तर्राष्ट्रिय दिवस। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको सम्झनामा यो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। नेपालमा 10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा राज्यपक्षे र तत्कालीन विद्रोही माओवादीबाट 3300 भन्दा बढी नागरिक बेपत्ता पारिएको तथ्याङ्क छ। तर अहिलेसम्म ती नागरिकको अवस्था पत्ता लागेको छैन। अञ्जना लामिछानेको रिपोर्ट। विभिन्न कारण बेपत्ता पारिएका आफ्ना परिवारका सदस्यको खोजी गर्दै भौतारिरहेका द्वन्द पीडितको पक्षमा आवाज उठाउँदै अगस्त 30 अर्थात् शुक्रबार विश्वभर विशेष कार्यक्रम भएका छन्। बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष गरी नेपालमा तत्कालीन नेकपा माओवादीले 2052 सालपछि 10 वर्षसम्म गरेको सशस्त्र युद्धपछि यो दिवस मनाउन थालिएको हो। तथ्याङ्क अनुसार नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा कति व्यक्ति बेपत्ता पारिए भन्ने यकिन छैन। तर पनि 3300 भन्दा बढी नागरिक अहिले पनि परिवारको सम्पर्कमा छैनन्। न्यायका लडाइँ कोही लडिराखेका छन्, कोही कति त मरिसक्यो न्याय माग्दा माग्दै, न्यायको आश गर्दा गर्दै भने राज्यले अहिलेसम्म पनि अब न्याय दिने पक्षमा चाहिँ होइन, न्याय माग्नेलाई पनि चाहिँ निस्तेज गरेर सरकार अगाडि बढिरहेको स्थिति छ। सन् 1981 ल्याटिन अमेरिकी राष्ट्र कोस्टारिकाबाट यो दिवस मनाउन सुरु गरिएको हो। त्यस यता अन्तर्राष्ट्रिय मानव अधिकार संस्था तथा निकायले बेपत्ता पारिने कार्यविरुद्ध अभियान सञ्चालन गर्दै आएका छन्। जुन अभियान 2063 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएपछि नेपालमा पनि सुरु भएको हो। वृहत शान्ति सम्झौतामा युद्धकालमा बेपत्ता पारिएका र मारिएकाको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सार्वजनिक गरी परिवारलाई जानकारी गराउने उल्लेख छ। चारवटा संक्रमणकालीन न्यायका चारवटा पास 37 जान्न पाउनु पर्यो पीडितले।
के भएको थियो हिजो भन्ने कुरा, आफ्नो जो आफ्नो प्रिय आफन्तहरू गुमाएका छन्, बेपत्ता पारिएका छन्, घाइते अङ्ग भएका छन्, त्यहाँ के भएको थियो भन्ने सत्य जान्न पाउनुपर्छ। दोस्रो, न्याय चाहियो, न्यायका लागि अभियोजनको प्रक्रिया पनि हुन्छ न्यायभित्र, यो स्वत कुरा हो। तेस्रो कुरा न्याय, राहत, परिपूरण, क्षतिपूर्ति लगायतका कुराहरू छन्। चौथो कुरा चाहिँ भविष्यमा, महत्त्वपूर्ण कुरा, भविष्यमा यस पुनः यस्ता घटनाहरू पुनरावृत्ति नहुन्। बेपत्ता पारिएका परिवारका सदस्यहरू राज्य अथवा तत्कालीन विद्रोही पक्षसँग अहिले पनि सास अथवा लास मागिरहेका छन्। सरकारले भने अन्तरिम राहत वितरणमा समेत विभेद गरिरहेको पीडितहरूको गुनासो छ। न बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि परिकल्पना गरिएको आयोगले काम गर्न पाएको छ, न पीडकले नै आफ्नो तर्फबाट भएका ज्यादतीप्रति प्रायश्चित गरेका छन्। द्वन्द्वकालका यातनाको घटनालाई अपराधीकरण गरी कारबाही गर्ने कानुन नबनेपछि यो गम्भीर अन्तर्राष्ट्रिय चासोको विषय बन्न थालेको छ। प्रधानमन्त्रीज्यूले नि एक हप्ताभित्रमा संक्रमणकालीन न्यायिक प्रक्रिया टुङ्गिन्छ भनेर सदनमै बोलेको कुरालाई अब हामीले अविश्वास गरिरहने अवस्था त आएन, तथापि ढिलो हुँदै गएको अवस्था हामीले पाएका छौँ। बेपत्ताको अर्थ कुनै पनि व्यक्ति जीवित अथवा मृतक कुन अवस्थामा छ भन्ने हैसियत प्रष्ट नहुनु हो। यही अस्पष्टताका कारण बेपत्ता परिवारको आफन्त वर्षौँसम्म पनि पारिवारिक, मानसिक तथा व्यवहारिक समस्याबाट गुज्रिरहेका छन्। यो अवस्थामा युद्धकालीन ज्यादतीको सत्य तथ्य पत्ता लगाई पीडित परिवारलाई न्याय सुनिश्चित गर्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। एन्सेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिले चासो देखाएको छ। आज बसेको समितिको बैठकमा सर्वोच्च अदालतले गरेको फैसला, यसअघि भएको आदेश र विभिन्न समितिले दिएको निर्देशनलाई खण्डित गर्ने गरी भएको भन्दै सांसदहरूले फैसलाको अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। सुभाष दाइले पनि मेरो आग्रह के हो भने, यो गम्भीर जस्तो लाग्यो मलाई, यो विषयमा चाहिँ नि अलिकति समितिमा, कानुनै बनाउने समितिमा भावेर सोच्नुपर्छ कि सीमा क्षेत्रभित्र परेको परेन, तर भाषाले त हामीलाई त्यो अधिकार दियो। 40-40 अरब जति चाहिँ कर चाहिँ मिलाउने, तिर्न नपर्ने भन्ने प्रकारको चाहिँ कुरा आइरहेको छ। त्यस कारणले त्यसको फैसलाको डिटेल सबै पाटा पक्षहरू नहेरिकन त अहिले त यसै त भन्न नसकेला कि भन्ने लाग्छ। समितिका सभापति कृष्ण भक्त पोखरेलले समितिमा सांसदहरूले यन्सलको विषयमा भएको फैसलाबारे समितिमा छलफल हुनुपर्ने धारणा मुनासिब भएको भन्दै छलफल हुन सक्ने बताउनुभयो। सार्वजनिक सरोकारको विषयमा समितिले आफ्नो दृष्टिकोण दिन सक्ने भन्दै सभापति पोखरेलले अदालतले गरेको फैसलाबारे अध्ययन हुँदा अदालत झनै बलियो हुने र न्याय सम्पादन राम्रो हुने बताउनुभयो। बनाएर बनाउने, अध्ययन गर्ने सम्मको चिजमा कसरी जाने भन्ने विषय पनि अर्को मिटिङमा अलिकति सबैले छलफल गरौँ है। यसमा हामी सबैलाई लागिरहेको छ, मनमनमा लागेको कुरा यहाँ अभिव्यक्त मान्य सञ्जयले गर्नुभयो, सबैको मनमा छ। एउटै एनसेल प्रकरणमा चालचारो प्रकृतिका चाहिँ फैसला सुनिरहेछौँ, हामीले पत्र पत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरेका पनि छैनन्। तर अब यसमा कसरी जाने भन्ने कुरा पनि एउटा छलफल गरौँ। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलले तिर्नुपर्ने भनी ठुला करदाता कार्यालयले निर्धारण गरेको करलाई बदर गर्दै पुनः कर निर्धारण गर्नुपर्ने फैसला गरेको छ। यो फैसलाले नेपाल सरकारले एनसेलबाट पुँजीगत लाभकर बापत पाउन सक्ने 62 अर्ब 63 करोड रुपियाँ गुमेको विश्लेषण हुँदै आएको छ। सांसद गगन थापाले विकास निर्माणका काममा सरकार उदासीन भएको भन्दै खबरदारी गर्न धरना दिनुभएको छ। सांसद थापासहित काठमाडौँ क्षेत्र नम्बर 4 का स्थानीय जनताले सडक विभागको कार्यालयमा धरना दिएका हुन्। ठेक्का लागेको 9 वर्ष बितिसक्दा पनि सडक नबनाएको विरोधमा सांसद थापाको नेतृत्वमा स्थानीयले सडक विभागको कार्यालय चाकुपाटमा धरना दिएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत कपन र बुढा नीलकण्ठ क्षेत्रमा 12 वटा सडकको ठेक्का लिएको सैलुङ कन्स्ट्रक्सन लगायतका निर्माण कम्पनी विरुद्ध स्थानीयले धरना दिएका छन्। चाबैल कपन लगायत काठमाडौँ क्षेत्र नम्बर 4 को सडक निर्माणको काम गत वैशाखमै म्याद सकिएको छ। सडकको काम 20% भन्दा कम मात्र भएको र फेरि पुरानै कम्पनीलाई 2 वर्षको ब्याज थप गरी ठेक्का दिन लागिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाको नेतृत्वमा त्यहाँका उपभोक्ता र स्थानीय सरकारवालाले सडक निर्माणमा देखिएको ढिलाइ अन्त्य नहुँदासम्म धरना बस्ने चेतावनी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4
भित्र दर्जन बढी सडक निर्माणाधीन छन्। अधिकांश सडकको ठेक्का सैलुङ कन्ट्रक्सन कम्पनीले लिएको छ। सैलुङ कन्ट्रक्सनले भक्तपुर नगरकोट सडक अलपत्र पारेको भन्दै स्थानीय आन्दोलनमा छन् भने संसदको विकास समितिले अनुगमन गरेर निर्माण सम्पन्न गर्न सचेत गराएको छ। त्यस्तै चाबहिल जोरपाटी सडक खण्डको बाँकी काम सम्पन्न गर्न पुनः बोलपत्र आह्वान गरिएको छ। यही निर्माण कम्पनीले कपन क्षेत्रको खानेपानी सम्बन्धी निर्माणको ठेक्का पनि भर्खरै पाएको छ। आज भाद्र कृष्ण औँसी अर्थात् कुसे औँसी वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गर्ने पवित्र कुश घर घरमा भित्र्याएका छन्। ब्राह्मणद्वारा पूजा गरी जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। आजकै दिन बुबाको मुख हेर्ने परम्परा पनि रहँदै आएको छ। पिता नहुनेले आज काठमाडौँको गोकर्णेश्वरमा दिवंगत पिताका नाममा श्राद्ध गरेका छन्। सनातन धर्मावलम्बीले कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। यस पर्वमा छोराछोरीहरू परम्परा अनुसार आ आफ्ना बाबुलाई मन पर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। पिता नहुनेहरूले आफ्ना दिवंगत पिताको स्मरणमा काठमाडौँको उत्तरगया भनेर चिनिने गोकर्णेश्वर महादेव मन्दिरमा पुगेर स्नान गरी तर्पण सिधादान तथा श्राद्ध गर्दछन्। यसो गरे पुण्य मिल्ने अर्थात् बाबुको आत्माले शान्ति पाउने जनविश्वास छ। काशी गयाका चार धामको शिरोधारे गोकर्णेश्वरलाई मानिन्छ। यहाँ आएर पितृका नाममा तर्पण र श्राद्ध नगरे पितृको इच्छा पूरा नहुने धार्मिक अभियन्ताहरू बताउँछन्। पितृको नाममा दिइने श्राद्ध दान, तर्पण दान, जलदान, पिण्डदानबाट दिवंगत पितृहरूले पूर्णता प्राप्त गर्दछन्। जलदान गरिएको छैन, पिण्डदान गरिएको छैन, तर्पणदान गरिएको छैन भने दिवंगत पितृहरूले प्राप्त गर्दैनन् भन्ने हाम्रो विश्वास, पूर्वीय धर्म दर्शनको विश्वास छ। दिवंगत बाबुका लागि यति धेरै सम्झना गरिरहँदा कतिपयले भने जीवित बा आमा सन्तानबाटै अपहेलित हुनु नपरोस् भन्ने कामना समेत गरेका छन्। मरेपछि चाहिँ यत्रो भिड छ भने जिउँदो बुवा आमालाई पाल्न नसकेर वृद्ध आश्रममा अनि अब आफ्नो खुसी दुःख गरेर खानु परेछ। त्यस्तो नभइकन जिउँदोदेखि लिएर मरेसीसम्म उद्धार गर्ने सन्तान जन्मुन् सबै गाह्रो भएकाले नि गरून् भन्ने चाहन्छु म चाहिँ। बाबु हुनेले मिठा परिकारका साथ बाबुको मुख हेर्ने र टाढा हुनेले फोन मार्फत सम्झिने यो पवित्र पर्व ऐतिहासिक मानिन्छ। अझ ऐतिहासिक महत्त्व बोकेको गोकर्णेश्वर क्षेत्रको महिमा वर्णन गरि नसक्नुको रहेको धार्मिक अभियन्ताहरूले बताइरहँदा पितृहरूको आत्मा उद्धारका लागि आउने भक्तजनले भने व्यवस्थापन फितलो भएकोमा गुनासो व्यक्त गरेका छन्। यो के यो सार्वजनिक छ भक्तहरूको लागि भनेर बनाएका कुनै दाताहरूले यो कर उठाउने मात्रै किन? शौचालयमा गयो पिसाब फेरि 10 रुपियाँ, टोयलेटको व्यवस्थाै छैन, कति हो कति हजुर त्यो त। तर गोकर्णेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले भने फोहोरको व्यवस्थापन भक्तजन आफैले गर्नुपर्ने बताउँछ। अन्य व्यवस्थापकीय पाटो भने क्रमिक रूपमा सुधार गरिएको व्यवस्थापन समितिले दावी गरेको छ। यो फोहोर मैला भनेको चाहिँ हामीले हिजोसम्म पनि सम्पूर्ण सरसफाइ सकेको, अब फेरि आज सरसफाइ तुरन्तै गर्ने कुरा हुँदैन। अब भोलि आजको यो फोहोर सबै हामीले चाहिँ यो ब्राह्मणहरूलाई आफूले श्राद्ध कर्म गरिसकिसकेपछि एउटा बोरा एउटा झोलामा राख्नु भने व्यवस्थापन गर्नु भने दिइरहेका छौँ। आजका दिन रसुवाको बेत्रावती, तनहुँको देवघाट, सुनसरीको बराह क्षेत्र लगायत विभिन्न शक्तिपीठ र देवालयहरूमा मेला लाग्ने गर्दछ। भाद्र कृष्ण औँसीका दिन मनाइने यो पर्वको महत्त्व बाबुको मुख हेर्ने दिनका रूपमा मात्र सीमित छैन। वैज्ञानिक तथा धार्मिक दृष्टिले अत्यन्तै महत्त्व बोकेको वनस्पति कुशको महत्त्व पनि उत्तिकै छ। वातावरणमा रहेका गलत विकिरणहरूलाई निश्चित पार्ने र धार्मिक संस्कारहरूमा नभई नहुने कुश आजका दिन घरमा भित्राइने गरिन्छ र घर शुद्ध हुन्छ भन्ने मान्यता रहेको छ। पछिल्लो समय आएर आफ्नै छोराछोरीले बाबा आमाहरूलाई वृद्धाश्रमसम्म पुग्ने अवस्था सिर्जना गर्ने गरेका छन्। यसबाट पनि के बुझ्नुपर्छ? अब छोराछोरीले भने जिउँदो छ
व्यवहार गर्नुपर्छ र उहाँहरूलाई सम्मान दिनुपर्छ भन्ने कुरामा कुनै कन्जुसाई गर्नु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सन्तरमसाल गोकर्णेश्वर। कुसे औँसी अर्थात् आफूलाई जन्म दिने बाबुलाई स्मरण गर्ने, श्रद्धा गर्ने र भगवान् जस्तै पुजेर सम्मान भाव पोख्ने दिन। सामान्यतः कुसे औँसीका दिन बुबाक मुख नहेरी घर बाहिर निस्कने हुँदैन भने धार्मिक सामाजिक मान्यता छ। तर यही समाजमा यस्ता सन्तान पनि छन् जसले आफूलाई जन्म र कर्म दिने बाबु अथवा आमालाई वृद्धाश्रममा लगेर अलपत्र छाडेका छन्। सृजना मिश्रको रिपोर्ट। वर्ष पार गरिसकेका गङ्गु गिरी चाडपर्व अथवा तिथि श्राद्ध नजिकैसँगै गिरीका आँखा यसै गरी आफ्ना सन्तान परिवार अथवा आफन्तको खोजीमा हुन्छ। पशुपति स्थित वृद्धाश्रममा बाध्यताको जीवन बिताइरहेका गिरीलाई अरू दिन सामान्य जस्तै लाग्छ। तर हरेक वर्ष कुसे औँसी तथा चाडपर्वको बेला भने आश्रमको जीवन निराश र एक्लो अनुभूति हुन्छ। नदेख्ने अन्धारमा सबै सम्मै छ, सबै खाद आउँछ कि बर्खा आउँछ कि नाला आउँछ कि जङ्गल आउँछ कि अन्धारमा सबै एक समान छ। पशुपति वृद्धाश्रममै भेटिएका ज्येष्ठ नागरिक चन्द्र दत्त आचार्यको अनुहारमा पनि निराश छन्। लाखौँ करोडौँ सम्पत्ति भएका र छोरा नाति भइसकेकाहरू समेत बुढेसकालमा एक्लिएको देखेर आचार्यलाई बिहे नगरेकोमा पछुतो छैन। बिहे गरेर के काम लाग्दैन, पाँचवटा छोरा हुने पनि यहीँ आएर बसिहाल्छन्, चारवटा छोरा हुने पनि यहीँ आएर बसिहाल्छन्, दुईवटा छोरा पनि हुने नि यहाँ आएर भयो, त्यो बुढाको यहाँ आएर भन्ने कामै छैन। मकवानपुर चितलाङ घर भएका लाल बहादुर श्रेष्ठ झन्डै दुई दशक यता यही आश्रममा छन्। घरमा छोराछोरी बुहारी नाति नातिना भए पनि श्रेष्ठ छोराको अपहेलना सहन नसकेर आश्रममा आइपुगेको नमिठो अनुभव छ। आएको तलब पैसाले नपुगेकोलाई फेरि बाल्टिनु पर्यो, बुढीलाई पाल्नु पर्यो, त्यही त हो नि, नेपाली गइहाल्छ, कहिले कहीँ पैसा माग्दा देखाउँछ के जुवा के। पशुपति विकास कोष अन्तर्गत सञ्चालित यो वृद्धाश्रम नेपाल सरकारले दिने बजेट र दाताहरूको सहयोगमा चलिरहेको छ, जहाँ सयौँ ज्येष्ठ नागरिकको जीवनको अन्तिम खुसी अड्किएको छ। यो आगोको भनिदियो भने यो 76-77 आगोको लागि चाहिँ 2,63,00,000 बजेट छुट्याएको छ, जसमध्ये हामी खाद्यान्न, लत्ता कपडा अनि कार्यालय सञ्चालन अनि अफिसहरू हुन्छ नि कर्मचारीहरूलाई तलब, हो त्यसरी नै शीर्षक वाइज हुन्छ, त्यही अनुसार हामी खर्च गर्छौँ। समाज कल्याण केन्द्रमा कार्यरत परिचारिकाका अनुसार कुसे औँसी अथवा चाडपर्वका बेला पशुपतिमा चहल पहल धेरै हुन्छ। सामाजिक अभियन्ताहरूले ज्येष्ठ नागरिकको मुहारमा खुसी फर्काउन परोपकारी काम गर्छन्, तर पनि ज्येष्ठ नागरिकको अवस्था अनुसारको संरचना बन्न सकेको छैन। आज औँसी भएको कारणले चाहिँ उहाँहरूले अब छोराछोरी हुनेहरूले चाहिँ पाउलान् कि भन्ने एउटा आश होला उहाँहरूलाई, होइन, अब अरू त खासै त्यस्तो स्पेसल केही पनि छैन। मेन कुरा मेन्टेनेन्स हो, हाम्रो भवन राम्रो नभएको कारणले बा आमालाई अब असुविधै छ, त्यो कुरा चाहिँ फर्स्ट अफ अल अब सरकारले पनि हेर्नु पऱ्यो। अब बाहिर मान्छेले त खासै के हेर्ने हो र इच्छा खुवाउने हो, उहाँहरूले इच्छा खुवाएको भरले यत्रो कार्यालय त चल्दैन, होइन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको यो आश्रममा हाल 150 ज्येष्ठ नागरिक छन्, जसमध्ये 60 वृद्ध पिता छन्, जसले कुसे औँसीको दिन आफ्नै सन्तानको बाटो हेरेर बिताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उच्च बुवाग्लेका साथ सृजना मिश्र, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कुसे औँसीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। निकै महत्त्वपूर्ण छ,
गोकर्णेश्वर औँसी आज पितृ सम्झिनी दिन हो। बुबा नभएका सम्पूर्ण दाजुभाइहरू यहाँ आएर पितृ सम्झेर आफ्नो श्रद्धा अनुसारले गुरु ब्राह्मणलाई चाहिँ सिधा दान गरेर जानुमा धेरै महत्त्व। यो गोकर्णेश्वर मन्दिरमा आएर यो उत्तर वाहिनीमा पितृहरूको तर्पण आदि श्राद्ध तिथि गरिन्छ। यो तिथि श्राद्ध परम्परा सत्ययुगबाटै चलिआएको हो, अहिले हामीले बनाएर अहिले यस कलियुगमा बनाएको होइन। आजको औँसीको महत्त्व त बताएरै साध्य लाग्ने छैन होइन, तर त्यही ठुलो महत्त्व हुनाले नै जो सबै मान्छेहरू यहाँ आफ्ना मरेका पितृहरूको सम्झनामा हुन आएका हुन्, म पनि त्यसै क्रममा मेरो बाबामाको पितृ उद्धारको क्रममै म यहाँ आएको हुँ। औँसी भन्ने कुरो बाबाआमाको न बाबाआमा स्वर्ग भएको ठाउँमा पितृ गर्छन् रे राम्रो हुन्छ अरे भनेर अनि यहाँ पितृको नाउँमा हामी दान गर्न आएको। यो धर्म हुन्छ भन्ने विश्वास छ पहिलेदेखि, अब बुवा हजुरबाहरूको पालादेखि, त्यही भएर अब यो हामी पनि यसो त्यही दर्शन गर्न बुवाको मुख हेर्नको लागि भनौँ न मुख्य गरी त्यसकै लागि आएको। जिउँदो बाबा के भन्छ खुवाउनु मिठा मिठा खानेकुराहरू खुवाउनु पर्थ्यो होइन, लाउने लुगा दिनु पर्थ्यो अब हुनुहुन्न, त्यही भएर यहाँ आयो भने चाहिँ राम्रो हुन्छ भन्नु भएर आएको। यहाँ सिधा दान दियो भने बाबु तारण तिरान हुन्छन् भनेर बुवा म यहाँ चाहिँ बुवाको लागि मात्रै त्यो तारण तारण गर्नुपर्छ भनेर दिएको हो। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। एनसेलले आयोजना गरेको सर्ट फिल्म प्रतियोगितामा कमल सुवेदी नेतृत्वको टोलीले बनाएको बुबा नामक फिल्म प्रथम भएको छ। बुबाको मुख्य नै दिनको अवसर पारेर एनसेलले सर्ट फिल्म बनाउनेलाई प्रतियोगितामा सहभागी हुन आह्वान गरेको थियो। युवाहरूलाई प्रेरणादायी चलचित्र निर्माणमा प्रेरणा दिने लक्ष्यका साथ सञ्चालन गरिएको प्रतियोगितामा 70 बढी टिम सहभागी भएका थिए। सहभागीमध्ये उत्कृष्ट 11 छानिएको थियो। पहिलो हुनेलाई 1,00,000, दोस्रो हुनेलाई 75,000 पुरस्कार प्रदान गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि वन्यजन्तुको वृद्धिसँगै मानव र वन्यजन्तु बीचको द्वन्द बढ्यो। वन्यजन्तुका आवश्यकता जङ्गलभित्रै पुरा गराउन गण्डकी प्रदेशबाट विभिन्न योजना सञ्चालन। रोल्पाका 3 दर्जन बढी गाउँ पहिरोको उच्च जोखिममा, सडक विस्तारका लागि जथाभावी ट्र्याक खोल्दा समस्या निम्तियो। र मानव बेचबिखनमा संलग्न 4 चिनियाँ र 6 नेपाली प्रहरीद्वारा पक्राउ, नेपाली युवतीलाई बेहुली बनाएर चीन लैजाने लागेको खुलासा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज राष्ट्रिय विभूति नेपाली साहित्यको माध्यमिक कालमा श्रृङ्गार धाराका प्रवर्तक मोतीराम भट्टको 153 जन्म जयन्ती मुलुकभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 साल भाद्र कृष्ण कुसे औसेका दिन जन्मेर विक्रम सम्वत 1953 साल भाद्र कृष्ण कुसे औसेकै दिन 30 वर्षको अल्पायुमै परलोक भएका भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याएका थिए। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याएका थिए। जैविक विविधता र वन जङ्गलको संरक्षणसँगै पछिल्लो समय वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको छ। वन्यजन्तुको सङ्ख्यामा भएको वृद्धिसँगै मानव वन्यजन्तु द्वन्द बढ्दै गएको छ। पछिल्लो समय मानवबाट वन्यजन्तुको जीवन वासस्थान आहार लगायतमा प्रभावित पार्ने र वन्यजन्तुबाट पनि मानवीय जीवन प्रभावित गर्न थालेपछि द्वन्द समाधान खोजी सुरु भएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। मानव र वन्यजन्तु बीचको द्वन्द बढ्दो क्रममा देखिएपछि गण्डकी प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहु मार्फत मानव वन्यजन्तु बीचको द्वन्द न्यूनीकरणका कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रम अन्तर्गत विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारेको कार्यालयले नवलपुर सङ्घको सीमाका 2 सामुदायिक वन क्षेत्रमा आरसिसी वाल सहित तारजाली लगाएको छ। कार्यालयले वन्यजन्तुका आवश्यकता जङ्गलभित्रै पुरा हुन् भनेर वन क्षेत्रमा पोखरी समेत निर्माण गरेको छ। किन मानव र वन्यजन्तुको बिचको द्वन्द न्यूनीकरण वन क्षेत्रबाट आउने गैँडा बँदेलहरूले यहाँ बालिनाले खाइदिन्छ रे, कहिले मान्छेलाई पनि क्षति पुर्याउँछ। स्थलगत निरीक्षण गर्यो, निरीक्षण गर्दाखेरि पहिला पहिलादेखि पनि उहाँहरूले गरिराख्नु भएको थियो,
कन्टिन्युटी दिनुभएको थियो होइन, अनि त्यही काम हेर्दाखेरि पनि हामीले पनि चित्त बुझ्दो काम थियो पहिला गरेको काम र त्यसलाई रेप्लिकेसन तरिकाले हामी अगाडि बढायौँ। मानव र वन्यजन्तु बीचको द्वन्द न्यूनीकरण कार्यक्रम अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँले उपलब्ध गराएको 20-20 लाख रुपियाँ र उपभोक्ताको लागत सहभागितामा नवलपुरको कावासुती नगरपालिका 15 को गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनमा आरसिसी वाल सहित 408 मिटर लामो तारजालीको बार लगाइएको छ। यस्तै यही कार्यक्रम अन्तर्गत दाउन्ने देवी मध्यवर्ती सामुदायिक वन कावासुती 12 मा वाल सहितको 710 मिटर लामो मेष जाली निर्माण गरिएको छ। सामुदायिक वन क्षेत्रका मानव बस्तीतर्फ आउने बाटोमा निर्माण गरिएको वाल सहितको तारजालीका कारण वन्यजन्तु सहजै मानव बस्तीमा आउन नसक्ने र कृषकका खेतीबाली घरपालुवा जनावरको संरक्षण हुनका साथै स्थानीय बासिन्दाहरूले पनि सुरक्षाको महसुस गरेका छन्। यो चाहिँ हामीले मानव वन्यजन्तु दुर्निकरणको लागि हामीले चाहिँ यो निर्माण गरेको, यो विशेष गरेर यो वनबाट आउने वन्यजन्तुले यो सामुदायिक क्षेत्रभित्र बाली क्षति नहोस् अथवा मानव क्षति नहोस्, त्यस्तै चाहिँ यो समुदायबाट पनि जथाभावी वन प्रवेश गरेर वन नोक्सान नहोस् भनेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको। वाल सहितको मेषजाली निर्माण गरेका छौँ र यो यसबाट हामीलाई धेरै घरधुरीलाई यहाँ त एउटा वडालाई नै नगरपालिकाको 12 नम्बर वडालाई नै धेरै नै राहत भएको छ। यहाँबाट यता जङ्गलबाट चाहिँ गैँडा आउने, हरिण आउने, बँदेल आउने, त्यसपछि गएर यहाँ जब साँझ भएपछि हल्लाखल्ला गाउँमा मचिन्थ्यो, अहिले त्यो चाहिँ रोकिएको छ र बँदेलले मकैहरू पनि खा छैनन्। अनि यो तलको वालले गर्दा बँदेल छिर्न सकेका छैन, गैँडाहरू पनि आउन छोड्या छ। गैँडाकोट नगरपालिकामा करिब 1 बिघा क्षेत्रमा धवा ताल र कावासिती नगरपालिकामा करिब 9 बिघा क्षेत्रफलमा पोखरी ताल निर्माण गरिएको छ। त्यस्तै वन्यजन्तु र चराचुरुङ्गीलाई सहज रूपमा खानेपानीको पहुँच पुर्याउन मध्यबिन्दु नगरपालिकामा अम्रसा ताल र विनयी त्रिवेणी गाउँपालिकामा गैँडा ताल निर्माण गरिएको छ। यहाँ भएका वन्यजन्तुहरूले पानी पिउन, बासस्थानको लागि पौडी खेल्न आउँछन्, विशेष गरेर यो एकसिङे गैँडाको लागि चाहिँ बनाएको पोखरी हो। अब यो चाहिँ हामीलाई भू तथा जलाधार तनहुँबाट कार्यक्रम हाम्रो खासै कार्यक्रम चाहिँ 3 लाखको हो। 3 लाखमध्येमा 2,50,000 चाहिँ तराई भू तथा जलाधारले जलाधार कार्यालयबाट सहयोग प्राप्त भएर 53,000 को चाहिँ हाम्रो श्रमदान गरेर 3,03,000 चाहिँ हामीले यो काम सम्पन्न गरेका हौँ। संरक्षित क्षेत्र र राष्ट्रिय निकुञ्ज मानव बस्तीकै माझमा रहेको र दुवैले आआफ्ना काम गर्दा समेत द्वन्द बढ्ने गरेका कारण यस्तो उपाय अपनाइएको हो। वन्यजन्तु सहज रूपमा आउने, जङ्गलबाट आउने निस्किने, उनीहरूलाई हाराको चाहिँ समस्या हुन्छ, अनि जङ्गलबाट बस्तीमा आएर क्षति गर्ने, त्यो समस्याले गर्दा जनताहरू चाहिँ अलिकति आहत भएको चाहिँ स्थिति हो। त्यसलाई न्यूनीकरण गर्न चाहिँ प्रदेश सरकारको जुन बजेट प्राप्त भयो त्यसबाट हामी चाहिँ त्यो न्यूनीकरण गर्नलाई चाहिँ अलिकति सफल भएका छौँ जस्तो लाग्छ। पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टम चल्नका लागि विश्वमा भएका अधिकांश जीवको अस्तित्व आवश्यक छ। मानवले आफ्ना आवश्यकता पुरा गर्दा जङ्गली जनावरको जीवन धरापमा पारिरहेको छ भने जीव जन्तुले आआफ्नै आवश्यकता पुरा गर्दा मानव समुदायसँग द्वन्द बढिरहेको छ। यसले मानिस सङ्कटमा परिरहेको छ भने कतिपय वन्यजन्तु लोप समेत भइसकेका छन्। यस्तो अवस्था आउन नदिन तनहुँमा सुरु भएको अभ्यास सराहनीय छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्गाको रिपोर्ट। रोल्पाको सुनछारे, थबाङ र परिवर्तन गाउँपालिकाका केही गाउँ पहिरोको उच्च जोखिममा परेका छन्। वर्षेनी पहिरोको कारण जनधनको क्षति हुन थालेपछि ती गाउँका कतिपयले वर्षायामा गाउँ नै छाड्नुपर्ने बाध्यता रहेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। केही वर्ष अघिसम्म 45 घर परिवारको बसोबास रहेको रोल्पाको सुनछारी गाउँपालिका 3 चालाबाङमा अहिले जम्मा 22 घर परिवारको बसोबास रहेको छ। वर्षेनी पहिरोका कारण जनधनको क्षति हुन थालेपछि क्षमताले भ्याउने सबैको बसाइ सराय भएको छ। सुनछहरी गाउँपालिका 3 कै हुकिङ गाउँमा त छन् 20 घरमध्ये 3 घर परिवारको मात्र बसोबास बाँकी रहेको छ। पहिरोका कारण गाउँ नै जोखिममा परेपछि स्थानीयले बस्ती छोड्नुपर्ने बाध्यता बनेको हो। गाउँपालिका वाडापाली अथवा केही होइन, यसमा अलिकता संरक्षण भइरहेपछि यो पहिरो अधीन थियो होला भन्ने लाग्छ। र यहाँ बर्खा तपाईँको बढौ असार साउनतिर होइन एकदमै यहाँ जोखिममा छ। सडक विस्तार गर्ने क्रममा जथाभावी ट्र्याक खोल्ने क्रम बढेपछि जिल्लामा अधिकांश गाउँ पहिरोको जोखिममा परेका छन्।
जिल्लाका 3 दर्जन बढी गाउँ पहिरोको उच्च जोखिममा रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। तर पहिरो नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधिहरूसँग कुनै योजना बनेको छैन। योजना अब हाम्रो अब पैसै कम आउँछ, जनसङ्ख्या आधार कम छ, जनसङ्ख्या आधारमा वाडामा पैसा कम आउँछ, वाडाबाट पहल गर्ने उचित छैन, अब पैसैले पुग्दैन। तपाईँ शीर्षक वाइस आउँछ, अब तपाईँको भौतिक सुधार, सामाजिक, आर्थिक अनि विपद वातावरण, अब शीर्षक वाइस आउँदाखेरि योमा अब पूर्वाधारमा नसकिने देखिन्छ। हेर्नुहोस्, विपद आइसकेपछि तात्तिनुभन्दा पहिले नै जोखिम न्यूनीकरण गर्नेतर्फ स्थानीय सरकार र प्रशासनको ध्यान जान जरुरी छ भने स्थानीय आफै पनि चनाखो हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। मानव बेचबिखनमा संलग्न 4 चिनियाँ र 6 नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। बेहुली बनाएर फकाई फुल्याई नेपाली चेलीलाई चीन लैजाने नेपाली र चिनिया गिरोह पक्राउ परेको हो। प्रहरीको मानव बेचबिखन विरुद्धको ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2 दिन अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया नागरिकसँग विवाह गरेर चीन जाँदै गरेका 2 नेपाली महिलाको उद्धार गरिएको जनाएको छ। अपराध ब्युरोका एसएसपी ईश्वर बाबु कार्कीले 2 नेपाली महिलासँगै रहेका चिनिया नागरिक पक्राउ परेको जानकारी दिनुभयो। अब यसमा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, अब अदालतबाट दर्ता गरेर बिहा गरिसकेपछि त्यो कानुनी नै हुन्छ, होइन? हामीले बुझिअनुसार जो पनि एरा बिहे गएपछि बिहा हुन्छ। तर हामीले अलिकति यसमा यसलाई कानुनी रूपमा त्यो ग्राह्य हुँदाहुँदै पनि हामीले यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि, एउटा विदेशी नागरिक नेपाल आएको छ, 5 दिन नेपाल बसेको छ, 5 दिनभित्र उसले एउटा रिमोट एरियामा बस्ने एउटा महिलासँगको उसको पहुँच कसरी भयो, उनीहरूको बिचमा कम्युनिकेसन कसरी हुन्छ, होइन? कम्युनिकेसन कसरी हुन्छ, ऊ भोलिका दिनमा सुरक्षित हुन्छु कि हुन्न, म कहाँ जाँदैछु भन्ने पनि उसलाई थाहा छैन कि। त्यस कारणले गर्दा तर उहाँहरूको तर्क के आउन सक्छ भन्दाखेरि, त्यो विवाह चाहिँ कानुनी रूपमा वैध विवाह हो। युवतीलाई विवाह गर्ने भनिएको श्रीमानको घर परिवारको बारेमा अनलाइन कलबाट न्यून जानकारी दिइएको पाइएको छ। विवाह गर्ने युवती तय भएपछि चिनमा रहेको दलाल मार्फत चिनिया नागरिकहरू काठमाडौँमा आएर चिनिया दलालसँग सम्पर्क गर्ने गरेको खुलेको ब्युरोले जनाएको छ। एक युवतीलाई विवाह गराए बापत काठमाडौँमा रहेको चिनिया दलालले 10 लाखसम्म, काठमाडौँको नेपाली दलालले 1-2 लाख, युवतीहरूले राख्ने नेपाली दलालले 80,000, अभिभावकले र 50,000सम्म पाएको खुलेको छ। प्रहरीले पक्राउ परेका 10 जनाको साथबाट 12 थान मोबाइल र 21,97,960 नेपाली रुपैयाँ बरामद गरेको जनाएको छ। नेपाल प्रहरीले सुडानमा खटिने राष्ट्रसङ्घीय मिसनका लागि आवश्यक सामग्री खरिदमा भएको घोटाला प्रकरणमा दोषी ठहर भएका शम्भु भारतीलाई पक्राउ गरेको छ। विशेष अदालतले सुडान घोटाला काण्डमा विक्रमसम्म 2074 वैशाख 17 गते दोषी ठहर गरेको भारतीलाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज बिहान ललितपुरको भैँसे पार्टीबाट पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक रेग्मीले विशेष अदालतबाट दोषी ठहर भएपछि फरार भएका भारतीलाई पक्राउ गरेको जानकारी दिनुभयो। भारतीले सुडान मिसनका लागि आवश्यक सामग्री आपूर्तिमा घोटाला गरेका थिए। भारतीलाई अदालतले 1 वर्ष कैद र 14,20,08,000 जरिमाना तोकेको थियो। डडेलधुरा निवासी भारती हाल ललितपुरको भैँसे पार्टी बस्दै आएका थिए। पक्राउ परेका भारतीलाई फैसला कार्यान्वयनका लागि ब्युरोले आजै अदालतमा पेश गरेको छ। अदालतले सुडान घोटालाको मुद्दामा तत्कालीन महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरीलाई दोषी ठहर गरी सजाय समेत गरिसकेको छ। लागु औषधका ट्याब्लेट तथा क्याप्सुलसहित रुकुम पश्चिममा 1 जना पक्राउ परेका छन्। दाङ बबई नगरपालिका वडा नम्बर 5 बबरपुरका 33 वर्षीय दिवस कुमार ओलीलाई प्रहरीले पक्राउ गरेको हो। केही दिन यता बाहिर जिल्लाबाट केही व्यक्तिहरूले अवैध रूपमा प्रतिबन्धित लागु औषध ट्याब्लेट तथा क्याप्सुलहरू लुकाई छिपाई गरी बिक्री वितरण कार्य गर्ने गरेकाले सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको विशेष टोलीले त्रिवेणी गाउँपालिका 3 झुल्नेटा बजारबाट उनलाई पक्राउ गरेको हो। उनको साथबाट एन्टिकोफ नामको 10 वटा र ट्रमा नामको 10 वटा लागु औषध ट्याब्लेट बरामद भएको प्रहरी प्रमुख सुमित खड्काले जानकारी दिनुभयो।
उहाँका अनुसार उनलाई प्रहरीको हिरासतमा राखेर थप अनुसन्धान गर्दै लागु औषध कसुर मुद्दा चलाउने तयारी गरिएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि जम्मू कश्मीरका स्थानीयलाई भारतीय सेनाले कुटपिट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको आरोप, भारतीय सेनाबाट आरोपको खण्डन। र खेल क्षेत्रलाई राजनीतिक मुक्त बनाउन सांसदहरूको माग, खेलको स्तर र खेलाडीको क्षमता बढाउन सरकारलाई सुझाव। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यवसायीहरूलाई अप्ठ्यारोमा पारेर सरकार चल्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले गरेको नेपालको अर्थतन्त्रका विद्यमान चुनौती तथा अवसर विषय कार्यक्रममा अर्थमन्त्री खतिवडाले राजस्व सङ्कलनका नाममा सरकारले उद्योगी व्यवसायलाई समस्यामा नपार्ने बताउनुभयो। बदनियतपूर्ण कर छली गर्ने कसैलाई नछाडिने भन्दै उहाँले राजस्व छलीका घटनामा हुने जेल सजायलाई कम गर्न सकिने उल्लेख गर्नुभयो। संसारभर ठूला कर छलीमा संलग्न राष्ट्रपति, प्रधानमन्त्री, कलाकार र खेलाडीलाई समेत जेल हालेर सुशासन मैत्री बनाइएको उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवडाले 1000 बढी भुक्तानीमा स्थायी लेखा नम्बर जारी गरिएको विषयमा आवश्यक संशोधनका लागि छलफल अघि बढेको जानकारी दिनुभयो। पाँच वर्ष, छ वर्ष, 10 वर्ष जेल राखेर व्यवसायमा मार्नु हुँदैन, तर गल्ती भइरहेको छ भने सामाजिक रूपमा ऊ दण्डित हुनुपर्छ र सामाजिक रूपमा दण्डित गराउनलाई 1 दिन भए पनि जेल बस्नुपर्छ भनेर मैले अर्थ समितिमा भनेको। उहाँले कर्जा प्रवाह गरिसकेपछि पटक पटक ब्याज बढाउने ब्याङ्कर्सप्रति आक्रोश व्यक्त गर्नुभयो। अटो कर्जामा लिएको लोन 1 वर्षमा थप 10%बाट 15% पुर्याएको गुनासो आएपछि अर्थमन्त्रीले आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले यस विषयमा सचेत हुन ब्याङ्कहरूलाई निर्देशन पनि दिनुभएको छ। अब पालो खेल समाचारको। सांसदहरूले खेलकुदको विकासका लागि खेललाई राजनीति मुक्त बनाउनु पर्ने माग गरेका छन्। खेलकै विकासबाट चाँडै नेपाललाई विश्वमा चिनाउन सकिने भन्दै सांसदहरूले खेलाडीको क्षमता विकासका लागि सरकारले काम गर्नुपर्ने माग गरेका छन्। सन्तोष विके थापाको रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा बोल्दै सांसदहरूले खेललाई राजनीति मुक्त बनाउन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई राजनीतिक गतिविधिमा संलग्न नहुने बाध्यकारी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा सहभागी हुँदै सांसदहरूले खेलकुद क्षेत्रको वृद्धि विकासका लागि राजनैतिक नियुक्तिलाई बन्द गर्नुपर्ने र नियुक्तिपछि पनि सदस्य सचिव राजनैतिक क्रियाकलापमा संलग्न हुन नपाउने व्यवस्था गर्नुपर्ने धारणा राखे। त्यहाँ बसिसकेर सदस्य सचिव भइसकेपछि अरू व्यवसाय गरेर बस्नु मिल्दैन, र कुनै पोलिटिकल एक्टिभिटी पनि गर्नु मिल्दैन। आफूले चाहिँ हिजो कहाँ होला आफ्नो ठाउँमा छ, तर त्यो पदमा बसिसकेपछि पोलिटिकल एक्टिभिटी गर्नु मिल्दैन। किनभनेदेखि यसले स्पोर्ट्सको जगतमा र स्पोर्ट्सको माध्यमबाट धेरै भाग भाग। त्यस्तै सांसदहरूले खेलाडीलाई सेवा सुविधाको व्यवस्था गर्न पनि माग गरेका छन्। खेलाडीलाई कल्याण कोषको स्थापना गरी खेलबाट विदा लिने अवस्थामा निवृत्ति भरण वा पेन्सन दिने व्यवस्था मिलाउनु पर्ने सांसदहरूको माग छ। खेलाडीले जीवनभरि खेल खेल्छ र ऊ शारीरिक रूपमा खेल खेल्न नसक्ने अथवा निश्चित समय सकिएपछि खेल क्षेत्रबाट विदा हुने स्थिति आयो भने उसको चाहिँ के निवृत्ति भरण के हुन्छ त भन्ने कुरा छ। खासै यसमा चाहिँ आज हाम्रो आशा सुनेर आउनु भएको छैन, उहाँले अलिक जबरजस्त यसमा तर्क गर्नुभएको थियो कि यो राख्नै पर्छ भनेर, र खेलले खेलाडीले खेल जीवन सकिएपछिको निवृत्ति भरण पेन्सनको कुराहरू पनि सोच्न पर्छ यसले भन्ने यसमा आशा हो। बैठकमा सहभागीका कुरा सुनेका युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेल क्षेत्रका समस्या तथा चुनौती सम्बोधन गर्न सरकार लागि परेको बताए। उनले सबै सांसदका सुझावलाई समेटेर खेलको विकासका लागि सरकारले काम गर्ने प्रतिबद्धता जनाएका छन्। तर मोडालिटी के भन्दा भने अहिले के गर्दाखेरि चाहिँ अहिलेको हाम्रो खेल क्षेत्रमा देखिएका समस्या चुनौतीहरू र हामीले गर्नुपर्ने जो हाम्रा दायित्वहरू छ त्यसलाई केन्द्र भागमा राखेर अहिले भइरहेको अहिले जुन अवस्था भएको मोडालिटीलाई नै समृद्ध गरेर पनि आखिर सारमा गर्न खोजेको कुरा
मनोरञ्जनको माध्यमका रूपमा रहेको खेललाई व्यावसायिक बनाउन सके नेपाली खेलाडीले पनि केही गर्न सक्छन् भन्ने सन्देश केही प्रतियोगितामा नेपालका खेलाडीले देखाएको प्रदर्शनले पुष्टि गरेको छ। त्यसैले खेलाडीलाई देशको गहनाका रूपमा मात्र होइन देशको सम्पत्तिका रूपमा विकास गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ। फिफा विश्वकप छनौटको दोस्रो चरणको छनौट अन्तर्गत कुवेतसँगको खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज विदाई गरिएको छ। कुवेतसँगको खेल खेल्न जाने नेपाली टोलीलाई ललितपुरमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल लगायतले सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको हो। नेपाली टोली आइतबार कुवेत प्रस्थान गणेश कतारमा सन् 2022 हुने विश्वकप छनौट अन्तर्गत नेपालले यही भदौ 19 गते कुवेतसँग उसैको मैदानमा खेल्नेछ। त्यस्तै चिनिया ताइपेसँग पनि भदौ 24 गते उसैको मैदानमा खेल्नेछ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक युहान कालीले कुवेतसँग यसअघि पनि खेलिसकेको बताउँदै नतिजा आफ्नो पक्षमा पार्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै एन्फा अध्यक्ष शेर्पाले अस्ट्रेलिया बाहेक अन्य टिमसँग नेपालले खेलिसकेको कारण उत्कृष्ट प्रदर्शन गरेर स्वदेश फर्किनेमा आफू आशावादी रहेको बताउनुभयो। विश्वकप छनौटमा नेपाल समूह बिमार रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया जोर्डन कुवेत र चिनिया ताइपे रहेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको खबरदारी गर्न नसकेको भन्दै काङ्ग्रेस नेताहरूबाट नेतृत्वको आलोचना। राज्यका अङ्गलाई पार्टीकरण गरेको तथा संस्थागत भ्रष्टाचार गरेको आरोप। एनसेल सम्बन्धी सर्वोच्चको फैसलाबारे संसदको कानुन न्याय तथा मानव अधिकार समितिको चासो। यसअघिको आदेश खण्डित भएको सांसदहरूको प्रतिक्रिया। वन्यजन्तुको वृद्धिसँगै मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्यो। वन्यजन्तुका आवश्यकता जङ्गलभित्रै पुरा गराउन गण्डकी प्रदेशबाट विभिन्न योजना सञ्चालन। जम्मू काश्मीरका स्थानीयलाई भारतीय सेनाले कुटपिट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको आरोप। भारतीय सेनाबाट आरोपको खण्डन। र खेल क्षेत्रलाई राजनैतिक मुक्त गराउन सांसदहरूको माग। खेलको स्तर र खेलाडीको क्षमता बढाउन सरकारलाई सुझाव। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stbnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।